देशमा ठूला ठूला काण्डहरू हुन थालेका छन्। भर्खरै हिजो तपाईँहरूले सुन्नुभयो 100 केजी सुन आउन थाल्यो देशमा। अब कुनै दिन एक दिन एकजना विदेशी नागरिकले भनेका थिए नेपालको एयरपोर्टबाट सुनको हात्ती छिरो भने अचम्म नमान्नु भनेर। हात्ती पनि 50-60 किलोको मात्रै छिरेको भए त हुन्थ्यो, 100 केजीको छिरिसकेछ, 22 पटक छिरो भन्ने हल्ला आएको छ। फेरि यसमा पनि तिनै भरियाहरू तिनै मजदुरहरू काम गर्नेहरू भरौटेहरूलाई ल्याएर सरकारले आँखामा छारो हाल्ने काम नगरोस् र सत्य तथ्य जे छ त्यो छिटोभन्दा छिटो ल्याओस् भनेर आज संसद बसेको छैन। म विविध विषय भएकोले यो विषय पनि म प्रवेश गराउन चाहन्छु सभापति महोदय। हामी कङ्गाल पल्टिन लागेका छौँ, आर्थिक अवस्था छैन भन्छौँ, 100 केजी सुन ल्याउन सक्ने क्षमता यहाँ रहेछ। कहाँ कहाँ मान्छेहरू यहाँ नेपाललाई तस्करको रणभूमि बनाउँदैछन्, कुन कुन देशका छन्, त्यो बारेमा पनि छानबिन हुनुपर्ने जरुरी छ। नेपाली नै हो कि विदेशी हो कि तस्करको भूमि बनाउने यसलाई नेपालको देशलाई, यो बारेमा सरकारले चाहिँ तपाईँको हामीले यही समितिमा हुन्छ कि अन्य समितिमा छलफल प्रारम्भ गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहेँ।